और दे ले फिर भाई 4 एक चम्मच 4 7 चम्मच पांडे जाऊँ त्यो जानी जानी हुँदैन मेरो मन तिमी भोलि ल डर लाग्यो नि मलाई चिकन ज्यादा भूत छाताले खिचिरहेको खोइ खोइ फेरि जमन्ता जमन्ता होइन मेरो बेरेन्ता लाउ मेरो होइन निकालेर निकाल एबिसिडी लेख्छु एबिसिडी आऊ न सिधै लगाएको पानी हुन्छ भाइ भन न कम It's for the head. पढ्न नि 1 2 भन्नु 1 र 8 18 1 र 19 2 र 0 23 2 4 24 2 5 25 40 4 2 42 4 3 46 4 4 44 4 5 45 4 6 46 4 7 47 8 48 5 3 3 खालको 8 8 पुर्ने बाइसम्म पुगेँ बाख्राहरू झरे त गन्छ त गएन अहिले त गोठ लग्यो कि हयो गर्दा नि चिन्ता गर्दैन आउँदैन के गोठालो गर्नु पर्यो मान्छे त है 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 पनि है गरेको छैन पोहोर 2टा पाटा हालिराखेको छ के पहिलोचोटि 2टा पाटा अहिले त खोइ अहिले भर्खर नै आएको पशु पनि मोबाइल चार्ज भएन नि खोइ के भन्छ
मन लागेको छ फिट फिट झाल फिट भाजी छिटो लेख्दै सानोमा सानोमा कता चिप्ली गयो यहाँ झन्डा नै गयो पस्यो चिप्लिएर पस्यो सोलर त चार्ज होला नि सोलर त ब्याटम्यान के पाउँदै है यो इङ्ग्लिस यो नेपालीको यो इङ्ग्लिसको गली जान्छ न्युट्रल खाने खाए Namanya soal kayak gila. Itu dia tadi. Itu. Mana kandang le? Oh. के बाजो सामान खेल्नु त पहिले भयो दालको जो अनि दाल खान्छ अब खाऊ न न्युट्रल खाने पर्मिनेले राखेको अनि मैले सुनेर भनेको के भयो रुरल लेभल क्वेस्ट कति भन्छ कति कान्छीलाई दिनु पहिले अब पैसा त छैन कहाँ छ घरमा ल्याउँदैन क्या है ल्याइदिन्छ होला तपाईँहरूको ल्याइदिँदैन दोकानको सामान ल्याउनु सकि गएको अरे गाडी नै गएको छैन
इन्नुमाले पनि नदिने सिरियस भइसकिनुमा रहेको चाहिँ नि चारो चलाएको छ इनमा खासै दाल नखाउ न कान्छ तिमी त ले न्युट्रेल ल्याइदिन्छ होला नि दोकान ल्याइदिन भने जान्छ 100 केजी खाइहाल्नु के भनेको नानी नभए चाल खानु म पस्छ त्यसमा दिदी चालहरु भात ल्याइदिम रावणले फक्काले ल्यायो नि त गर्दै ओइ जाऊ न ल ओइ भात खानुस् भने मात्रै हिँड्न कम्ती दियो नि मागे बा फुलवारमा के पनि टल्किँदैछ देखेको आयो भने किन कुटेको हो नानी